विघ्न बल्ली सबै नाश विश्वमा छर मंगल गणेश वन्दना गर्छु बुद्धि देउ समुज्ज्वल। सबैमा नमस्कार, म हजुरहरुको ज्योतिष साथी ज्योतिष केशव गौतम। आज हामी हजुरहरुलाई कसरी पढ्दा बढी भन्दा बढी सफल हुन सकिन्छ भन्ने विषयमा विशेष जानकारी दिन गइरहेका छौं। विशेषतः अहिलेको समयमा हामीहरूले राम्रोसँग शिक्षा आर्जन गर्न सकेनौँ, उच्च शिक्षा प्राप्त गर्न सकेनौँ भने जीवन नै निरर्थक बन्छ। अहिलेका बाबुआमाको प्रमुख लगानी भनेको त सन्तानको लागि शिक्षाका लागि नै भइरहेको छ। त्यसैले यति धेरै राष्ट्रको र व्यक्तिको समेत लगानी भएको शिक्षा क्षेत्र कमजोर भयो भनेदेखि, भने जस्तो शिक्षा आर्जन गर्न सकिएन भनेदेखि सिङ्गो परिवारको जीवन मात्रै होइन सिङ्गो देशको भविष्य समेत अन्धकार भन्न सक्दछ। त्यसैले प्रत्येक व्यक्तिहरूका लागि अध्ययन मार्ग अत्यन्तै सबल हुनुपर्दछ र आफूले पढ्ने विषयमा ऊ दक्ष हुनुपर्दछ, अनि मात्रै जीवन समाजमा रहन सक्दछ। अन्यथा हाम्रो जीवन नै निरर्थक भएर जान्छ। त्यसैले यसका लागि व्यक्ति सावधान भएर अगाडि बढ्नु नै उपयुक्त हुन्छ। तर कतिपय व्यक्तिहरूले भन्ने गर्नुहुन्छ, मैले धेरै पढेँ, धेरै मिहिनेत गर्छु, जति पढे पनि याद हुँदैन, पढेको कुरा आजै बिर्सिहाल्छु, कसरी पढ्ने होला भन्ने जस्ता विभिन्न समस्याबाट हामी ग्रसित भइरहेका छौँ। तर हामीले के कुरा ख्याल गरिरहेका छैनौँ भने आफू पढ्ने कोठा कति उपयुक्त छ, आफू पढ्ने कोठा आफ्ना लागि उपयुक्त छ कि छैन, त्यो कोठाबाट सकारात्मक ऊर्जा मिलिरहेको छ कि छैन, त्यसको कुरालाई हामी त्यति धेरै ध्यान दिइरहेका हुँदैनौँ। त्यसैले हामीहरूले पढिरहेको कुरालाई राम्रोसँग सम्झिन नसकेको पनि हुनसक्छ, वा पढेको विषयबाट हामी बढी सफल नभएको पनि हुनसक्ला। त्यसैले हामीले आफूले पढ्ने कोठा कस्तो छ, आफूले पढ्दाखेरि प्रयोग गर्ने टेबल अथवा आफूले पढ्ने अवस्था वरिपरिको वातावरण कुन रूपमा चलिरहेको छ, र आफूले पढ्ने पुस्तकहरू राख्ने दराज वा आलमारी कसरी राखेका छौँ, यी आदि इत्यादि विषयका आधारमा पनि व्यक्तिको अध्ययन मार्ग वा अध्ययन क्षमतामा निर्भर गर्दछ। यस्ता सम्बन्धी विषयहरूलाई वास्तुशास्त्रले अत्यन्तै महत्त्वका साथ हेरेको छ। त्यसैले वास्तुशास्त्रले हरेक व्यक्तिहरूलाई ऊर्जाशील बनाउनका लागि, अध्ययन मार्गमा सफलभूत बनाउनका लागि अनेकन खालका पद्धतिहरू को विकास गरेको छ। यी विभिन्न खालका पद्धतिहरूलाई अवलम्बन गरेर हामीहरूले हाम्रो जीवनमा अत्यन्तै सफलताका साथ र विद्या मार्गलाई सबल बनाएर अगाडि बढ्न सक्दछौँ। त्यसैले वास्तुशास्त्रका दृष्टिले हेर्दा पढ्ने कोठा कस्तो हुनुपर्छ भन्ने विषयमा अब हामी विशेष जानकारी दिन गइरहेका छौँ। विशेष गरी अध्ययन कक्ष अत्यन्तै उपयुक्त हुनका लागि सकेसम्म घरको ईशान कोणमा या पूर्व उत्तर कुनामा पढ्ने कोठा राख्नु भयो भनेदेखि अत्यन्तै उपयुक्त हुन्छ। यी दिशाहरूमा एकाग्रता बढेर जान्छ। अध्ययन गर्ने टेबुलको आकार पनि सकेसम्म वर्गाकार या आयताकार हुनुपर्दछ। यदि वर्गाकार र आयताकार छैन भने आजै त्यो टेबुललाई हटाइदिँदा उपयुक्त हुन्छ। टेबुलको आकारले निकै महत्त्वपूर्ण भूमिका निर्वाह गरेका हुनाले चाहिँ टेबुल धेरै सानो पनि हुनु हुँदैन भने धेरै ठुलो पनि हुनु हुँदैन। आफ्नो हाइट अनुसारले र आफ्नो अवस्था अनुसारले त्यो टेबुलको सही व्यवस्थापन मिलाउनु पर्दछ, र आफूले पढ्ने टेबुलमा भएभरका पुस्तक त्यहीँ राख्ने, टेबुल पुरै भरिभराउ बनाउने पनि हुँदैन। टेबुलमा आफूले पढ्ने पुस्तक बाहेक एउटा दुईवटा भन्दा अरू बढी हुनु हुँदैन, किनभने त्यो टेबुल आफै बोझिलो भइरहेको छ भने त्यो टेबुलको बोझको असर हाम्रो दिमागमा पनि पर्छ, जसका कारणले गर्दा हामीहरूलाई पढेको कुरा चाँडै याद नहुने र याद भइहाले पनि चाँडै बिर्सने समस्या रहन सक्दछ। वास्तुशास्त्रका दृष्टिले हेर्ने हो भने आफूले अध्ययन गर्ने कोठाको भित्ताको रङ कस्तो छ भन्ने आधारमा पनि निर्भर गर्छ भनिएको छ। त्यसैले वास्तुशास्त्रले के कुरा भनेको छ भने आफूले पढ्ने कोठाको भित्ताको रङ हल्का निलो रङ वा घिउ रङ अथवा सेतो अथवा हल्का हरियो रङ भयो भनेदेखि त्यसले शरीरमा सकारात्मक ऊर्जा विकास गर्न सक्दछ, जसका कारणले पढेको कुरालाई सजिलै स्मरण हुन सक्ने, एकदम तनावयुक्त मनलाई पनि शान्त बनाउन सक्ने र विषय वस्तुतिर केन्द्रित बनाउन सक्ने आधार तयार हुने गर्दछ। तर आफूले पढ्ने कोठामा कुनै पनि बुट्टा भरेको रङ
अत्यन्तै छिर्केबिर्के रङहरू धेरै खालका चित्रहरू बनाएको अवस्थाको भित्ता चाहिँ हुनु हुँदैन त्यसैले सफा हुनु पर्दछ र त्यो सफामा पनि विशेष गरी हल्का नीलो रङ अथवा हल्का हरियो रङ यदि त्यो हुन सकेन भने सेतो अथवा घिउ रङ भयो भने देखि अत्यन्तै सफल हुन सक्नुहुनेछ यसका साथसाथै अध्ययन कक्षमा नै सुत्ने व्यवस्था गर्नु पनि पर्दछ भनेर भनिएको छ टेबल ल्याम्प अथवा बत्ती अध्ययन गर्ने टेबल को दक्षिण पूर्व दिशामा रहनु उपयुक्त हुन्छ तपाईले जुन बत्ती राख्नु भएको छ पढ्ने कोठाको बत्ती अथवा पढ्ने टेबलको बत्ती सकेसम्म दक्षिण पूर्वको कुनाबाट त्यसले लाइट दिइरहेको छ प्रकाश दिइरहेको छ भने त्यो प्रकाश ऊर्जाशील हुन्छ त्यसैले तपाईले सकेसम्म त्यस्तो खालको व्यवस्था पनि मिलाउनु भने राम्रो हुन्छ भने यदि त्यो सम्भव भएन भने देखि तपाई ले आफ्नो बायाँ पट्टीबाट प्रकाशको व्यवस्थापन मिलाउनु भयो भने पनि उपयुक्त नै मानिन्छ यसका साथसाथै तपाईले पढ्ने किताब राख्ने जुन आलमारी वा दराज कस्तो छ भन्ने विषयमा पनि ज्योतिष शास्त्र र वास्तु शास्त्रले अनेकन कुराहरू गरेको पाइन्छ विशेष गरी तपाईले आफ्नो अध्ययन कक्षमा राखेको आलमारी वा दराजमा कतातिर राख्नु भएको छ भन्ने कुराका आधारले पनि व्यक्तिको शैक्षिक क्षेत्रमा निर्भर गर्दछ तपाईले आफ्नो अध्ययन कक्षको पूर्व उत्तर वा पूर्व उत्तर दिशामा आलमारी राख्नु भयो र त्यस्तो आलमारी वा दराजमा पुस्तक राख्नु भयो भने देखि त्यसबाट प्राप्त हुन सक्ने ज्ञान लामो समयसम्म टिक्न सक्दछ तर तपाईले आफ्नो अध्ययन कक्षको उत्तर पश्चिम दिशामा भने त्यो आलमारी वा दराज राख्नु हुँदैन त्यसले नकारात्मक ऊर्जा दिन्छ जसका कारणले गर्दा अध्ययन मार्ग अझ बढी असफल र अत्यन्तै घातक बन्न सक्दछ त्यसैले तपाईले आफ्नो अध्ययन गर्ने कक्ष कोठा र अध्ययन गरिरहेको टेबुललाई विशेष सावधानीताका साथ निरीक्षण गर्नुस् व्यवस्थापन मिलाउनुस् र अध्ययन मार्गलाई सफल बनाउनुस् धन्यवाद